हुन्छ हुन्छ सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसी। सञ्चालिका बहिनी रुथलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो बिचमा अनि अनि कविता अनि एकदमै आशिषमय गीतद्वारा प्रभुका छोराहरूले महिमा दिनुभएको छ। उहाँहरूलाई त्यसको लागि पनि धेरै धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू जतिजना उपस्थित हुनुभएको छ निरन्तर तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आज हामी दोस्रो सामुएलको पुस्तकको पहिलो भाग निरन्तर रूपमा पुरानो करारमा भएका पुस्तकहरूको संक्षिप्त अध्ययन हामी गरिराखेका छौँ। त्योभन्दा अगाडि मलाई एकदमै छोयो एउटा म कथा भन्न चाहन्छु तपाईँहरूको माझमा। एकचोटिको कुरा हो, एकजना डुङ्गाको मालिक ले उसको डुङ्गा निकै पुरानो भएको कारणले गर्दाखेरि एकजना पेन्टरलाई बोलाएर डुङ्गामा कलर लगाउनको लागि भन्नुभयो। तर एउटा अनौठो कुरा, त्यो डुङ्गामा प्वाल परेको रहेछ। डुङ्गाको मालिकले त्यो कलर गर्ने पेन्टरलाई केही पनि नभनिकन, तर त्यो पेन्टर जो हो त्यो पेन्टरले त्यो डुङ्गामा भएको प्वाललाई पनि टालिदिनु भएको छ, मर्मत गरिदिनु भयो। अनि त्यो रङ लगाउने काम सकेपछि उसले 2000 पाउनु पर्ने थियो। तर डुङ्गाको मालिकले साउले एकदम किचकिच गरेर उसलाई 1200 मात्र दिएर जानुभयो। जे भए पनि दिनभरि काम गरियो र 1200 भए पनि लिएर जानुपर्छ भन्ने मानसिकता बोकेर ऊ आफ्नो घर लाग्यो। तर अचम्मको कुरा, भोलिपल्ट याद गर्नुहोस् है, भोलिपल्ट डुङ्गाको मालिकले त्यो डुङ्गामा जसले कलर लगाएको पेन्टर व्यक्ति हो, जुन कलर लगाएको व्यक्ति कहाँ गएर 5000 रुपियाँ दिन लाग्नुभयो। अनि त्यो 5000 रुपियाँ दिन लाग्दाखेरि त्यो पेन्टरले भन्नुभयो, सर हजुरले मलाई त हिजै ज्याला दिइसक्नुभयो, अनि त्यही कारणले गर्दा हिजै द्याला दिइसक्नुभयो, अनि किन मलाई यो दिन लाग्नु भएको? डुङ्गाको मालिकले भन्छ, साथी मलाई माफ गर्नुहोस्, मैले तपाईँको ज्याला 2000 दिनुपर्ने थियो। त्यो दिन पनि एकदम किचकिच गरेँ। रङ सुकेपछि मेरा साना छोराहरू डुङ्गा लिएर माछा मार्न गए, अनि म एकदम टाढा कुनै ठाउँमा गएको थिएँ। तर त्यो डुङ्गामा प्वाल भएको कुरा मैले याद गरेँ, किनकि तुरुन्तै म आउन सक्ने थिएन। मैले तपाईँलाई यो मर्मत गरिदिनु भन्ने कुरा बिर्सेको थिएँ। यो मैले तपाईँलाई नभनिकन त्यो डुङ्गाको प्वाल मर्मत गरिदिएको कारणले गर्दा मेरा साना 2 जनाहरूको ज्यान गयो। अनि मैले तपाईँलाई ठिकै ज्याला दिनुपर्ने थियो। मैले त्यसमा किचकिच गरेँ, माफ गर्नुहोस् भनेर त्यो डुङ्गाको मालिकले त्यो कलर लगाउने व्यक्तिलाई 5000 दिनुहुन्छ। अनि यो कथाले भन्न खोजेको कुरा, जो जहाँ जहिले जसरी हुन्छ तपाईँ र हामीले कहिलेकाहीँ नसोचिकन, कतिजना मानिसले नभनिकन पनि हामीले मद्दत गऱ्यौँ भने, सहायता गऱ्यौँ भने त्यसको इनाम परमेश्वरले दिनुहुन्छ। हाम्रो समाजमा यस्ता असङ्ख्य प्वालहरू छन्, चुहिए। यद्यपि विश्वासी जीवनमा पनि यस्ता थुप्रै प्वालहरू छन्, बुझ्दै हुनुहुन्छ। त्यही कारणले गर्दा चुहिने प्वालहरू टालेर मानिसको जीवन बचाउन सक्छौँ। र तपाईँ र मैले गरेका साना साना कुराहरूले गर्दाखेरि मानिसको जीवनमा ठुलो आशिष हुन सक्छ। त्यही कारणले गर्दा यो कथालाई मनन गरौँ। कहिलेकाहीँ हामी धेरै मानिसहरूको बानी के हुन्छ, कुनै व्यक्तिलाई भनेपछि मात्रै त्यो गरिदिने हुन्छ। तर हामी परमेश्वरका छोराछोरीहरू जतिजना यहाँ भेला भएका छौँ, कहिलेकाहीँ हामीले कुनै व्यक्तिले नभनिकन पनि केही यस्ता कुराहरू छन् जसले अरू मानिसको जीवनमा त्यसले ठुलो आशिष ल्याउन सक्छ। प्रियहरू, त्यसैले आज विचार गरौँ, यदि तपाईँ र मेरो जीवनमा यस्ता प्वालहरू छन् जुन प्वालहरूले गर्दा परमेश्वरमा हामी भरिँदै जानुपर्ने हो तर चुइँदै गइराखेका छौँ भने आफैले आफूलाई हामीले के गरौँ, जाँच गरौँ। अनि जब यो गर्नेछौँ अवश्य परमेश्वरले तपाईँ र मेरो जीवनबाट महिमा लिनुहुनेछ। अब अबेर नगरिकन हामी आजको महत्त्वपूर्ण विषय दोस्रो सामुएलको पुस्तकको पहिलो भागलाई हामी सिक्न जाँदैछौँ। ओके, दोस्रो सामुएलको पुस्तकको संक्षिप्त परिचय हामी सिक्न जाँदैछौँ। विशेष गरी सामुएल न्यायकर्ताको नामको आधारमा यो पुस्तकको नाम दोस्रो सामुएलको पुस्तक राखिएको हो। फेरि तपाईँ र हामीले बुझ्नुपर्ने, बिर्सन नहुने कुरा चाहिँ सामुएलको समयमा सामुएल अगमवक्ता पनि थिए
सामुएल पुजारी पनि थिए अनि सामुएल न्यायकर्ता पनि थिए। थ्रीफोल्ड मिनिस्ट्री सामुएलले गरेका छन् अनि त्यही भएको कारणले गर्दा सामुएल न्यायकर्ता, सामुएललाई अगमवक्ता पनि भनिन्छ, सामुएललाई पुजारी पनि भनिन्छ। सामुएल न्यायकर्ताको नामको आधारमा किन न्यायकर्ता भनेर मैले जोडेको छु, लगत्तै न्यायकर्ताको पुस्तकपछि पहिलो सामुएल, त्यसपछि दोस्रो सामुएल अनि त्योभन्दा अगाडि रुथको पुस्तक अनि अरू थुप्रै कुराहरू भए तापनि सामुएल न्यायकर्ताको नामको आधारमा यो पुस्तकको नाम दोस्रो सामुएलको पुस्तक राखिएको हो र साधारणतया यो पुस्तक आत्माको प्रेरणाले सामुएल अगमवक्ताले लेखेका हुन्। यो कुरामा तपाईँ र हामी दुई मत हुन आवश्यक छैन, किनकि अचम्म प्रकारको कुरा हामी देख्छौँ। पहिलो सामुएलको पुस्तकमा पहिलो सामुएलको पुस्तक पहिलो अध्यायमा सामुएलकी आमा हन्नाले 12 वर्षसम्म प्रार्थना गरिसकेपछि परमेश्वरले जुन सन्तान हन्नालाई दिनुभयो, परमेश्वरले के गर्नुभयो, हन्नाको गर्भमा हुँदाखेरि नै सामुएललाई के गर्नुभयो, हन्नाले अर्पण गर्नुभयो, जसको कारणले गर्दा सामुएलले पछि आएर ठुलो काम गरे। ईसा पूर्व 1025 देखि 900 को बीचमा यो पुस्तक लेखिएको थियो भन्ने कुरा धेरै बाइबल विद्वानहरूको भनाइ छ। वास्तवमा भन्ने हो भने यो जुन दोस्रो सामुएलको पुस्तकमा पनि विशेष गरी कुन व्यक्तिहरूको लागि केन्द्रित गरेर यो पुस्तक लेखिएको थियो भन्ने कुरा प्रष्ट नभए तापनि हामीले बुझ्छौँ। यहुदी जातिहरू जो परमेश्वरको डर र भय मान्ने मानिसहरू र विशेष गरी येशूको पुस्तकमा अनि येशूले लेवीको कुल बाहेक अरू 11 कुललाई जग्गा बाँडेको कुराहरू हामी देख्छौँ र विशेष गरी मोसालाई परमप्रभु परमेश्वरले मिस्रबाट इजरायलीहरूलाई कनानीहरूलाई छुटकारा दिएर जब कनानको भूमिमा अनि येशूद्वारा ल्याउनु भयो र विशेष गरी कनान देशमा भएका केही व्यक्तिहरू र परमेश्वरले चुनेका व्यक्तिहरू यहुदी जातिहरूको लागि लेखिएको थियो भन्ने कुरा पनि हामी पाउन सक्छौँ। र यो दोस्रो सामुएलको पुस्तकको उद्देश्य साउलको मृत्युदेखि लिएर सोलोमनको राज शासनकालसम्म इस्रायलको इतिहासको बारेमा वर्णन गर्नको लागि यो पुस्तक लेखिएको हो र हामीले सिक्दै र बुझ्दै गर्दा महत्त्वपूर्ण विषय दाउदको शासनकालको बारेमा यो दोस्रो सामुएलको पुस्तकमा उल्लेख गरिएको छ। ध्यान दिनुहोस्, दाउदको बारेमा आज अलि हामी बढी फोकस गर्छौँ, दाउदको बारेमा अलि बढी सिक्छौँ। ओके, प्रमुख अध्याय 11 अध्याय हो र दाउदले गरेको पापको बारेमा उल्लेख गरिएको छ। प्रियहरू याद गर्नुहोस्। अनि दोस्रो सामुएलको पुस्तकमा प्रमुख अध्याय 11 हो, जुन अध्यायमा राजा दाउदले गरेको पापको बारेमा उल्लेख गरिएको छ। म तपाईलाई अलिकति केही कुराहरू बताउँ। अनि हामी जतिजना छौँ अनि हाम्रो जीवनमा जब हामीले खाली समय बिताउन थाल्छौँ नि, खाली दिमाग शैतानको घर भन्ने उखान पनि एउटा सत्य छ। म तपाईलाई एउटा प्रसङ्ग ल्याइहालौँ। राजा दाउद कसरी पापमा फसे। इसैका 8 भाइ छोराहरू मध्ये सबैभन्दा फुच्चे र पुटको मान्छे। अनि सामुएल अगमवक्ताले इसैका छोराहरू मध्ये एकजनालाई राजा अभिषेक गर्दै गर्दाखेरि अनि इसैलाई सोध्छन् के तपाईको अर्को कुनै छोरा छ भनेर सोध्दै गर्दाखेरि हो एउटा कान्छो छोरा छ, उ जंगलमा के गर्दैछ, भेडा चराउँदैछ। एउटा कान्छो छोरा छ, जंगलमा भेडा चराउँदैछ। शरीरको कदको आधारमा, शिक्षाको आधारमा, कुनै पनि हालतमा, बाहिरी रूप रङ्गको आधारमा दाउद राजा हुन लायकका व्यक्ति थिएन। तर परमप्रभु परमेश्वरले के गर्नुभयो प्रियहरू, यहाँनिर ट्रान्जिसनको कुरा म तपाईहरुलाई बताउन चाहन्छु। ट्रान्जिसन के भयो? वास्तवमा इजरायलमा पहिलो राजा साउललाई नियुक्त नगर्नु भन्दा अगाडि परमेश्वर स्वयं राजा हुनुहुन्थ्यो, इजरायलीहरूको राजा हुनुहुन्थ्यो। तर मानिसहरूको कचकच हो, परमेश्वर अब हामी तपाईलाई आत्मिक रूपमा मात्रै राजा स्वीकार गर्दैनौं, अब हामीलाई भौतिक राजा चाहियो भनेर इजरायलीको गनगन र कचकचको कारणले गर्दा परमेश्वरले साउललाई इजरायलको पहिलो राजा नचाहँदै पनि सामुएल अगमवक्ताले साउललाई राजा नियुक्त गर्नुभयो। जब राजा नियुक्त गरिसकेपछि परमप्रभु परमेश्वरले सुरुका दिनहरूमा साउललाई पनि शक्तिशाली बनाउनु भयो।
प्रियहरू, म तपाईँलाई उल्लेख गर्न चाहन्छु, सामुएल अगमवक्ताले साउललाई राजा अभिषेक गर्नै लाग्दाखेरि साउल चाहिँ भागेका थिए, पुच्छ ठाडो गरेर भागेका थिए। जे भए पनि परमप्रभु परमेश्वरले साउललाई राजामा अभिषेक गरिसकेपछि पवित्र आत्मा साउलमा आउनु भएको छ अनि साउल शक्तिशाली बनेका छ। सुरुमा हेर्दै गर्दाखेरि साउलको बीणा बजाउनेहरू मध्येका एकजना थिए दाउद। जब साउललाई कठिन हुन्थ्यो शरीरमा, जब बीणा बजाउँदाखेरि जब दाउदले बीणा बजाउँथे अनि साउललाई शारीरिक रूपमा निको हुन्थ्यो। त्यसैले तपाईहरु जतिजना आराधकहरू हुनुहुन्छ, जतिजना बाजा बजाउनेहरू हुनुहुन्छ, यदि तपाईले परमेश्वरको अभिषेकलाई बोक्नु भएको छ भने तपाईले गिटार बजाउँदा बजाउँदै, तपाईले कीबोर्ड बजाउँदा बजाउँदै, तपाईले मादल बजाउँदा बजाउँदै परमेश्वरले त्यो साधनलाई चंगाईको रूपमा परिणत गर्न सक्नुहुन्छ। र म तपाईलाई बताऊं, तर सबभन्दा डेन्जरस कुरा के छ? वास्तवमा लुसिफर शैतान थिएनन्। लुसिफर बिहानको चम्किलो तारा थिए, सुन्दर थिए। प्रिय, आज संसारमा हेर्यौं भने जसलाई गाउने र बजाउने वरदान छ उनीहरू घमण्डी, धेरैभन्दा धेरै घमण्डी भएका देखिराखेका हुन्छौं हामीले। तर परमेश्वरका छोराछोरी जतिजना तपाईहरु आराधक हुनुहुन्छ, जतिजना तपाईहरुलाई गाउने बजाउने कुराहरुको परमेश्वरले वरदान दिनुभएको छ, तपाई र मेरो प्रार्थना यही हुनुपर्छ, हे प्रभु, मैले जानेको र सिकेको मेरो गला र कला भएको कारणले गर्दा मलाई घमण्डी नबनाउनुस्, मलाई इमानदार बनाउनुस्, मलाई नम्र बनाउनुस्, मलाई विश्वासयोग्य बनाउनुस् भनेर हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ। प्रिय, तपाई र मेरो गला र कला, यस्ता खालका वरदानहरूले कहिलेकाहीँ तपाई र हामीलाई घमण्डी बनाउन सक्छ। तर हामी यही प्रार्थना गरौं, परमेश्वर हामीलाई नम्र र इमानदार बनाउनुस्। त्यसको साथसाथै प्रियहरू, मैले बताउनै लाग्दै गरेको कुरा चाहिँ कसरी राजा दाउद, फुच्चे दाउदलाई परमेश्वरले 17 वर्षको उमेरमा राजा नियुक्त गर्नुभयो। 30 वर्षको उमेरमा साँच्चीकै राजामा नियुक्त भए। राजा दाउदलाई 17 वर्षको उमेरमा सामुएल अगमवक्ताले अभिषेक गर्नुभयो। 13 वर्षपछि राजा दाउद साँच्चीकै राजा नियुक्त भएका थिए। प्रिय, हेब्रोनमा 300 व्यक्तिहरूको बीचमा 30 वर्षको उमेरमा राजा दाउद राजामा नियुक्त भएका थिए। 13 वर्ष अगाडि अभिषेक गरे तापनि, तर समय बित्दै जाँदाखेरि के भयो थाहा छ? कठिन अवस्थामा आयो। राजा दाउद चुके अनि इजरायली सेना लडाईमा गइराखेको बेलामा दरबारको कौशीमा बसेर, खाली दिमाग शैतानको घर भने जस्तै राजा दाउद कौशीमा बसिराखेका थिए। पारिबत्ती उरियाको श्रीमती बत्सेबा नुहाइराखेको अवस्थामा उनले के गर्छ? आँखाको अभिलाषाको कारणले गर्दा त्यो स्त्रीलाई ल्याएर राजा दाउदले व्यभिचार गर्छ। हेर्नुस्, खाली दिमाग शैतानको घर। त्यसैले जवान परमेश्वरका छोराछोरीहरू, तपाईहरु खाली नबस्नुहोस्, तपाईहरु कुनै न कुनै कुरामा एंगेज हुनुहोस्, व्यस्त हुनुहोस्। म तपाईलाई बताऊं, मैले खराब सोच्ने समय पनि छैन। परमेश्वरले यति धेरै व्यस्त बनाउनु भएको छ। यद्यपि सोमबार संगति सकिने बित्तिकै 8 बजे फेरि मेरो वचन हुन्छ। त्यसपछि आइतबार बेलुका 8 बजे पनि मेरो वचन हुन्छ। फेरि बुधबार 9 बजे फेरि अर्को वचन छ। अनि जति परमेश्वरले हामीलाई व्यस्त राख्नुहुन्छ त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा। तपाई यदि फुर्सद छ भने तपाईले 4 अध्याय, 5 अध्याय, 6 अध्याय, 7 अध्याय, 8 अध्याय बाइबल पढ्नुहोस्। तर टिकटक भयो, फेसबुक भयो, व्हाट्सएप भयो, अरु सोशल मिडियामा त्यति धेरै समय नबिताउनुहोस्। तर तपाई र हामीले तर चलाउन पनि नचलाउनुहोस् भनेको होइन, चलाउन सक्नुहुन्छ। के भयो? उरियाको श्रीमतीलाई आँखाको अभिलाषा, पहिले 2:15 भन्छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखीको कुराहरू पाउँछौं। राजा दाउदले देखे नुहाइराखेको बत्सेबा अर्काको श्रीमतीलाई ल्याएर राजा दाउदले व्यभिचार गरे। राजा दाउद पनि चलाक व्यक्ति। अब यो यदि व्यभिचार गरिसकेपछि यदि उसको पेटमा बच्चा बस्यो भने मलाई दोष नलागोस् भनेर उरिया चाहिँ एउटा देशभक्त सिपाही थियो। देशभक्त सिपाहीलाई बोलाएर
अनि लडाई चलिराखेको छ, लडाई चलिराखेको छ। देशभक्त सिपाहीलाई बोलाएर केही समय तिमीले आफ्नो श्रीमतीसँग समय बिताऊ भनेर राजा दाउदले भन्छ। हेर्नुहोस्, तर उरिया आफ्नो श्रीमती कहाँ गएर उससँग रात बिताउन चाहेन, किनकि उरिया देशभक्त थियो। उसले भन्दैछ, हे महाराजा, इजरायलीहरू मरिराखेका छन्, के म मेरो श्रीमतीसँग गएर म इन्जोय गरौँ, के मनोरञ्जन गरौँ? केही जुन दिन ऊ राजाकै दरबारको तल बैठक कोठामै सुत्यो। तर अब राजा दाउदको एउटा योजना विफल भयो, ताकि यो दोष मलाई नलागोस् भनेर जुन उपाय रचेका थिए त्यो उपायले काम गरेन प्रियहरू। अनि राजा दाउदले उसको एउटा सेनापति योआबलाई बोलाएर के गरेका छन्, उरियालाई जहाँ धेरै लडाई भइराखेको छ त्यही उसलाई पठाऊ भनिसकेपछि उरियाको मृत्यु भएको छ। एउटा पापलाई ढाक्नको लागि राजा दाउदले अर्को पाप गरेका छन्, हत्याको पाप। प्रियहरू याद गर्नुहोस्, यो सबैको उपज के थियो? खाली दिमाग शैतानको घर। फुच्चे केटा, 17 वर्षको केटालाई महान इजरायलको राजाको लागि अभिषेक गर्नुभयो। सामुएल अगमवक्ताद्वारा अभिषेकको काम भयो। तर के भयो? अनौठो कुरा, पद, धन र शक्तिको कारणले गर्दा हामीले परमेश्वरको अभिषेकलाई कहिलेकाहीँ दुरुपयोग गर्छौँ। अनि के भन्छन् तपाईलाई थाहा छ? भजन सङ्ग्रह 51 हे परमेश्वर, मलाई मुक्तिको उमङ्ग दिनुहोस्। मुक्तिको उमङ्ग, जुन आनन्द र शान्ति थियो त्यो पनि गुमाए। त्यही कारणले प्रियहरू, तपाईँ र हामीले हाम्रो जीवनमा खाली समय राख्नु हुँदैन, खाली समय राख्नु हुँदैन। शैतानको हातमा हामीले आफूलाई पार्नु हुँदैन। प्रमुख पदहरू 2 सामुएल 5:4 लाई हामी हेरौँ केही समय। तपाईहरु मध्ये कतिजनाले बाइबल तपाईले पल्टाउन सक्नुहुन्छ, तर म तपाईहरु सबैजनाको लागि पढिदिनेछु। पहिलो सामुएल 2 सामुएल 5:4 म पढिदिनेछु। 2 सामुएल 5:4 यहाँ त्यही कुरा लेखिएको छ। हेर्नुहोस् है, 2 सामुएल 5:4 मा दाउद 30 वर्षको उमेरमा राजा बने। तिनले 40 वर्षसम्म राज्य गरे। दाउदको समयमा इजरायलमा यति धेरै उन्नति र प्रगति भयो कि दाउदको समयलाई इजरायलीहरूको समयलाई गोल्डन युग भनिन्छ, सुनौलो युग भनिन्छ। अनि 7:12 पनि म तपाईहरुको लागि पढिदिनेछु। 7:12 पदमा पनि, जब 13 दिन पूरा हुनेछ र त आफ्ना मित्रहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरू मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउने र त्यसको राज्य स्थिर गराउनेछु। यो पनि महत्त्वपूर्ण पद हो। 13 पद, त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउने छ र त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। भनाइको मतलब दाउदले जिन्दगीभरि यति धेरै लडाई गरे कि उरियाको मृत्युपछि बत्सेबालाई लिएर आफ्नै श्रीमती तुल्याए र बत्सेबाबाट जन्मेको सोलोमन यति धेरै बुद्धिमानी बने। प्रियहरू, संसारभरिकै बुद्धिमानी थिए। तर के गरे त्योभन्दा अगाडि थाहा छ? राजा दाउदले पूर्ण पश्चाताप गरे। वचनले यो पनि भन्छ, बुढेसकालमा राजा दाउद चिसो भएको बेलामा एकदमै सुन्दरी, ब्युटिफुल, एकदमै कन्या केटी राजा दाउदलाई न्यानोपन होस् भनेर पठाउँदा पनि कहिले पनि ती स्त्रीहरूलाई छोएनन्। प्रियहरू, त्यही कारणले गर्दा पटक गल्ती गरेर गइको आँसु झार्नुलाई पश्चाताप भनिँदैन। पश्चाताप भनेको यो कुरा हो, फेरि त्यो कुरा नगर्नु भनेको साँचो पश्चाताप हो। त्यसको साथसाथै अनि यहाँनिर 22:21 पदमा म पढिदिनेछु तपाईहरु सबैजनाको लागि। 22 अध्यायको 21 पदमा, 2 सामुएल 22:21 मा, किनकि म परम प्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। हेर्नुहोस्, त्योभन्दा अगाडि 21 मा के छ? यो 22 पढे, मेरो धार्मिकता अनुसार परम प्रभुले मसँग व्यवहार गर्नुहोस्, मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। के भयो थाहा छ? राजा दाउदले पाप गरिसकेपछि उसको आफ्नै छोरा अब्सलोमले लखेटे र त्यहाँनिर
जब राजा दाउद पापमा फसे त्यतिखेर उहाँले ठुलो विपत्ति सहनुभयो। थाहा छ 3 महिनासम्म परम प्रभु परमेश्वरको नजरबाट टाढा गए। तर साँच्चीकै भन्दाखेरि प्रियहरू पछि राजा दाउदले पश्चाताप गरे। यो पुस्तकमा जम्मा 24वटा अध्यायहरू छन्। पदहरू जम्मा 695 छन्। जम्मा शब्दहरू 20,600 छन्। ओके, प्रमुख शब्द दाउद। अब विचार गर्नुहोस्, दोस्रो सामुएलको पुस्तकमा मात्रै दाउद भन्ने शब्द 280 पटक प्रयोग गरेको छ। 280 पटक। 24वटा अध्यायमा 280 पटक दाउद भन्ने शब्द प्रयोग गरिएको छ। त्यसैले विचार गर्नुहोस् दाउद भन्ने शब्द कति महत्त्वपूर्ण शक्तिशाली छ। प्रमुख विषय अन्तर्गत दाउदको शासनकालको बारेमा हामी यति मात्रै हेर्छौँ। अनि अर्को महत्त्वपूर्ण अनि त्यसपछि हामी के अरे यो जुन हामी विषय छ, विषय हामी अर्को हप्तामा हेर्छौँ। अनि तपाईहरुले विचार गर्नुहोस् अब प्रमुख विषयहरू अनि हेर्दै गर्दाखेरि तपाई र हामीले बुझ्नुपर्ने प्रमुख विषयहरू चाहिँ दाउदको शासनकाल बारेमा। अब म तपाईहरुलाई बताउँदै गर्दाखेरि त्यसो भए तपाई र मैले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा के हो त? के कुरा हामीले आज सिक्न आवश्यक छ? हामीले सिक्नुपर्ने थुप्रै विषयहरू छ, थुप्रै विषयहरू छ। म तपाईलाई दाउदको शासनकालको यो अलिकति प्रमुख विषयमा अलिकति छुन मात्रै चाहन्छु। तर अर्को हप्ता हामी धेरै कुराहरू सिक्ने छौँ। दाउदको शासनकालको बारेमा अलिकति म टच मात्रै गर्न चाहन्छु। साउलको मृत्युपछि दाउदलाई इजरायलको राजाको रूपमा अभिषेक गरियो। वास्तवमा दाउद साउलको मृत्यु नहुनुभन्दा अगाडि नै हेब्रोनमा राजा अभिषेक गरिएका थिए। तर साउलको मृत्युपछि इजरायलमा दाउदलाई के गरियो? प्रियहरू, राजा अभिषेक गरियो। र मैले तपाईहरुलाई बताउँदै गर्दाखेरि अब यो हामी जुन विषयहरू अर्को हप्ता सिक्नेछौँ र त्योभन्दा अगाडि तपाई र मैले सिक्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ साँचो पश्चातापले गर्दा हामी परमेश्वरको हृदयको व्यक्ति बन्न सक्छौँ। प्रेरित 13को 22 एकजनाले पढ्नुहोस् त। प्रेरितको पुस्तक 13 अध्यायको 22 पद पढ्नुहोस्। प्रेरितको पुस्तक 13को 22 पद एकजनाले पढ्नुहोस् त। प्रेरित 13को 22। यहाँ यस्तो लेखेको छ प्रेरित 13को 22 मा, उहाँले तिनीहरूलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले ईशैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाए, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। आमेन। हुन्छ, धन्यवाद। पहिलो सामुएल 13को 14 पनि पढ्नुहोस् त। पहिलो सामुएल 13को 14 एकजनाले पढ्नुहोस्। पहिलो सामुएलको पुस्तक 13 अध्यायको 14 पद। हुन्छ। 13 यस्तो भन्छ, तर अब तपाईको राज्य निरन्तर रहने छैन। परम प्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवाई हुनलाई नियुक्ति गर्नु भएको छ, किनभने तपाईले परम प्रभुको आज्ञा पालन गर्नु भएन। हुन्छ, धन्यवाद। पहिलो सामुएल 16 को 7 पद पनि एकजनाले पढ्नुहोस्। पहिलो सामुएल 16 को 7। यहाँ यस्तो लेखेको छ, तर परम प्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर। मैले त्यसलाई इन्कार गरेको छु। परम प्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परम प्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामीले पहिलो सामुएलको पुस्तकमा धेरै कुराहरू सिकेका छौँ। दोस्रो सामुएलको पुस्तकको पहिलो भागमा हामीले सिक्दै गर्दाखेरि याद गर्नुहोस् प्रियहरू, जब जब तपाई र हामीलाई जुन भूमिका परमेश्वरले दिनुहुन्छ त्यो भूमिकामा हामीले काम नगरेर, जुन काम परमेश्वरले तपाई र हामीलाई दिनुहुन्छ त्यो काम नगरेर अर्कैको काम तपाई र हामीले जबरजस्ती गर्छौँ भने परमेश्वरले तपाई र हामीलाई किक आउट गर्न सक्नुहुन्छ। समस्या के थियो? राजा साउलले के चाहिँ ठुलो गल्ती गरेका थिए? तर गल्ती के थियो म तपाईहरुलाई बताऊं? साधारण जस्तो थियो।
तर परमेश्वरको नजरमा साधारण थिएन। म तपाईँलाई एक दुईवटा एप्लिकेसनको पार्टमा मात्रै जाँदैछु। एप्लिकेसनको पार्टमा परमप्रभु परमेश्वरले सामेल पुजारीलाई बलिदान गर्नको लागि परमेश्वरले खटाउनु भएको थियो। तर केही समय सामेल अगमवक्ता ढिलो आउनु भएको कारणले गर्दा सामेल अगमवक्ताले बलि चढाउने ठाउँमा राजा साउलले बलिदान गरे। बुझ्दै हुनुहुन्छ? वास्तवमा राजाको काम बलिदान गर्ने होइन, पुजारीको काम बलिदान चढाउने हो। त्यही कारणले गर्दाखेरि के गर्नुभयो परमेश्वरले, पुजारीको काम राजा साउलले गरेको कारणले गर्दाखेरि अनि के भनेको छ त्यो भएको कारणले गर्दाखेरि अचम्मको कुरा हेर्नुस्। त्यसैले पहिलो सामुएल 13:14 तर अब तपाईको राज्य निरन्तर रहनेछ। सामुएलले साउललाई भन्दैछन् परम प्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ, तिनलाई आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नु भएको छ, किनभने तपाईले परम प्रभुको आज्ञा पालन गर्नु भएन। परम प्रभु परमेश्वरको आज्ञा पालन साउलले नगरिसकेपछि यो राज्य कसलाई दिँदै हुनुहुन्छ? ईशैको छोरा, 8औं नम्बरको छोरा, फुच्चे छोरा भेडा गोठालोलाई यो राज्य दिँदै हुनुहुन्छ। र पनि के भयो? दाउदले पनि त्यही गल्ती गर्दैछन्। खाली दिमाग शैतानको घर। इजरायलीहरुको लागि प्रार्थना गर्नुपर्ने थियो। आफ्ना प्रजाहरूलाई उनले राम्रो निर्देशन दिनुपर्ने थियो। घरको दरबारको कौशीमा गएर के गर्न थाले? खाली दिमाग शैतानको घर। ताकि त्यतिखेर योआबको नेतृत्वमा, सेनापति योआबको नेतृत्वमा इजरायली सेनाहरू लडाईमा थिए। त्यही कारणले गर्दा जब जब तपाई र हामी अधिकारमा आउँछौं प्रियहरू, ओदामा, रुपियाँ पैसा, धन सम्पत्तिमा जब हामी आशिष बन्दै जाउँछन् नि, त्यसै त्यो अवस्था भए पनि हामीले पाएको अधिकारलाई दुरुपयोग गर्न सक्छौं। नहुँदैमा आत्तिने र भयो भन्दैमा मात्तिने गर्नु हुँदैन। यही सन्देश छ। तर पनि के गर्नुभयो थाहा छ? प्रेरित 13:22 मा परम प्रभु परमेश्वरले ईशैको घरानाको दाउदलाई परमेश्वरको हृदय अनुसारको व्यक्ति भन्नुभयो। बाइबलमा एकजना मात्रै हो, एकजना मात्रै हो। तपाईले कल्पना गर्नुहुन्छ परमेश्वरले कति महत्त्व ठान्नुभयो? दोस्रो सामुएलको पुस्तकमा दाउद भन्ने शब्द 280 पटक प्रयोग गरिएको छ। तपाई र मैले बुझ्नुपर्ने गहिराई र रहस्यको कुरा भनेको जब 2 वा 2 भन्दा बढी कुनै व्यक्तिको नाउँ दोहोरिएर आउँछ भने त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। फर एक्जाम्पल, मानौ उदाहरणको लागि मैले हाम्रो उनम ब्रदरको नाम 2 चोटि 3 चोटि लियो भने यो कुरा हुन्छ कि उनम ब्रदर त्यो कामको लागि महत्त्वपूर्ण हुनुहुन्छ। अर्थात् उदाहरणको लागि यहाँ आस्था छोरी हुनुहुन्छ, आस्था छोरीको नाम मैले 2-3 पटक लिए भने त्यो व्यक्ति महत्त्वपूर्ण हो भन्ने कुरा हामीले बुझ्न सक्छौं। हुन सक्छ फनी बहिनीको नाम मैले 2-3 चोटि लिए भने यो कुरा एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा मैले पहिला पनि तपाईहरुको बीचमा बताएको छु। बाइबल धर्मशास्त्रमा 7300 पटक भन्दा बढी परम प्रभु भन्ने शब्द प्रयोग गरिएको छ। यसले के देखाउँछ? स्वर्ग र पृथ्वीको मालिक परमेश्वर हुनुहुन्छ। हेर्नुस्, अचम्मको कुरा तपाईले विचार गर्नुस् त। दोस्रो सामुएलको पुस्तकमा दाउद भन्ने शब्द मात्रै के गरिएको छ? 280 पटक भन्दा बढी प्रयोग गरिएको छ। तर दाउदले गल्ती गरे तापनि साँचो पश्चाताप गरेका छन्। प्रिय, आज पनि तपाई र मैले जानी नजानी गल्ती, भूल, पाप, अधर्म गर्न सक्छौं। तर तपाई र हामीले साँचो पश्चाताप गर्नुपर्छ अनि परम प्रभु परमेश्वरले तपाई र मेरो जीवनबाट आशीष दिनुहुन्छ। हामी अर्को हप्ता दाउदको बारेमा अझै महत्त्वपूर्ण कुरा सिक्ने छौं र दाउद नामको अर्थ बिलभेड, प्रेम गरिएको व्यक्ति भन्ने हुन्छ। अनि बाँकी अर्को हप्ता अझै हामी डिटेल रूपमा सिक्ने छौं। र आज दोस्रो सामुएलको पुस्तकमा यति मात्रै सिक्नुस् कि जब परम प्रभु परमेश्वरको नजरमा राजा साउलले जुन एउटा अटेरीपना गरे, जसको कारणले गर्दा राजा दाउद इजरायलको राजा भए र परम प्रभु परमेश्वरले हृदय अनुसारको व्यक्ति पाए। तर पदको कारणले गर्दाखेरि खाली दिमाग शैतानको घर भने जस्तै दाउद पनि के गरे? फसे, पापमा फसे। तर दाउदले साँचो पश्चाताप गरे। तपाईले पढ्नुस् त, दाउद यस्तो प्रकारले दाउदले पीडा खप्न पर्यो प्रियहरू। दाउदको जीवनमा परम प्रभु परमेश्वरले के भन्नुभयो थाहा छ? तिमीले त गुप्तमा पाप गर्यौ, तर म त
तिम्रो आँखाकै अगाडि दाउदको श्रीमतीलाई उसकै छोराहरूले उसकै आँखाको अगाडि व्यभिचार गरेका छन्। तपाईले पहिलो र दोस्रो सामुएलको पुस्तक पढ्दै जानुहोस् त। त्यही कारणले गर्दा खराब काम गर्यो भने खराबै परिणाम निस्किन्छ, असल काम गर्यो भने असलै परिणाम निस्किन्छ। गुपचुपमा गर्दा फरक पर्दैन, नठान्नुहोस्। त्यो गलत कुरा एक दिन अवश्य प्रकट भएर जान्छ प्रियहरू। त्यही कारणले ठिक असल कुरा हामीले गर्दै जानुपर्छ। जानी नजानी कुनै कुरामा गल्ती गरिहाल्यो भने पनि परमेश्वरको चरणमा गएर साँचो पश्चाताप गर्यो भने परमेश्वरले फेरि पनि हामीलाई आनन्द र शान्तिको जीवन जिउन सहायता गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् प्रभुलाई धन्यवाद दिउँ। प्रभु, आजको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन्छौँ। हामी सबैलाई तपाईँ परमेश्वरले प्रेम गर्नुभएको छ। तपाईँ परमप्रभु परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। साउल र दाउदको जीवनबाट दोस्रो सामुएलको पुस्तकको पहिलो भागबाट हामीले त्यही कुरा सिकेका छौँ। दाउदले गल्ती गरे तापनि साँचो पश्चाताप गरेको कारणले गर्दा परमेश्वरको हृदय अनुसारको व्यक्ति भए। प्रभु, हामीलाई पनि दाउद जस्तै तपाईँको हृदय अनुसारको व्यक्ति बनाउनुहोस्। हामीले जानी नजानी गरेका हाम्रा गल्ती, भुल, पाप र अधर्महरूबाट तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुहोस्। हामीलाई अझै नम्र, इमानदार र विश्वासयोग्य बनाउनुहोस्, ताकि तपाईँमा अझै धेरै भरोसा गर्न सकौँ। येशू प्रभुको नाममा, आमेन।